Bang, guys, guys, guys. Chhoda, chhoda tha. See, guys. Yeah, bro. Oh, hola. Oh, the zadi nahi aazi pora. Hola. Guys, I'm top of my boy. I'm pure cool. Like here, like here. See, right? Even here, so, hey, oh guys, what is that? What is that? Oh, what's wrong with that? Oh, listen, zombie guys. Right. No idea, so. I mean, pasina noise so you put it. Guys, you pasina. Ma, kosom, kostu khatra, height. Oh, pasina put it noise so you so. And chisu chisu abai ra santa. And chon chisu chisu abai ra hagi. Guys, you video ekdomi lengthy bana sakcha hai. मतलब लिनी रहन्छ क्लिप्स हट नै धेरै छ न छुटाउन मन लागिरहेको हुँदैन ज जति सक्दो होस् हैन सबै ठाउँको ठाउँ एक्सप्लोर गरौँ हैन सबै कुरा एउटा पनि नछुटेको न एन्ड गाइजहरु यहाँ बसिरा छम हैन हेलो मित्र बन्धु हेलो गाइज कसो भयो सबै ट्रेकिङ ल जोसी दे उठ ल गराइ देऊ ल ल ओ भइराछ मित्र एकदम कोरा ल अरे बाटो के त्यहाँ पुर्दियो के अहिले मुजी यो चिन्छ रमाइलो त हो नराम्रो को हो हामी होइन अब कहाँ साथीहरूले छोड्न मिलेन त ल होइन आइसक्यो सबै कस्तो हिँड्न नसक्यो भने साँच्ची भने कि यताको बाटो हेरौँ गाइज पुरै मस्त छ है नेपाल इज रियली अवसम गाइज यसले थम्दैन हामी क्या ल गाइज अघि भर्खर गाइज यो यही बाटोमा एकदमै कुहिरो लागेको थियो अहिले चाहिँ वेदर चाहिँ क्लियर भयो पुरै है यो चाहिँ सही हो बा सिर पनि छ गाइस बाटो यो पुरै त्यो भा पहिरो गएको जस्तो छ ऊ त माथिबाट आइदिएर ओ माई गड कहाँबाट जाँदै ए ओ अरे
के भन्नु अरे ड के ढकाई गाइस यो ढकाई साग है ढकाईको गुन्द्रुक रे ल पछि गयो है त ल गयो है त भने ल बाई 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 ल ल यस्तो गहिरो छ र त्यो छैन त्यो बस्यो ए मजा निकाल Uy, cago, eh. ब्यान भइसक्यो गाइस गाइस छोड्दा छोड्दा त अझ पनि तिन घन्टा लाग्छ भनेछौँ केटाहरूले हामी चाहिँ बिहान 9 बजीतिरबाट स्टार्ट गरेको 9:45 अहिले चाहिँ 2:30 भएर 2:30 पर्ने थियो पुरै ठाडो छ ठाडो छ पुरै लेट्स जम मेन कुरा मैले सामान धेरै बोकिहालेँ त्यसले पनि गाह्रो भइरहेको छ हल्का अब यो टुर अब 3 दिन एक्सटेन्ड भइरहेको छ नि त पहिला पोखराको टुर थियो त्यसपछि घान्द्रुक आयो त्यसपछि अहिले पुनतिर लागिरहेछौँ ल जाउँ न गाइस एकपल्ट चिप्लेला कस्तो रहेछ सि गाइस यहाँबाट ओहो ल आउँदा जाँदिन है अझै पर ल कुर्ता लगाएर रहेछ फर्क्यो खोइ कहाँ राखेँ मैले बोतल
I'm going to go to the house. Heavy pot of like bottom as a kid. अब हम चाहिँ 1 घण्टा चाहिँ हाइकिंग होला गाइजहरु पनि मस्त जियोस फर्स्ट टाइम ट्रेकिंग गर्यो मजा आयो एकदमै पहिले त सानो तिरो गरिन्थ्यो यताउता यसपल चाहिँ अलि ठुलो एन्ड यु कैन सी द ल्यान्डस्केप हियर द कुइरो लागिरा छ मस्त छ यता पनि देखाउँछु गाइजहरुलाई हामी काकाबाट ओ यहाँ के हुडो रहिसक्यो गाइस सब्स्क्राइब है अब सब्स्क्राइब गरिएन भने म त ब्लग हान्न छोड दिन्छु बाप रे बा यस्तो रहेछ गाइस पछाडिको विषय उ सही रहेछ ल गाइस अलमोस्ट हामी पुग्न लागिसक्यौँ केटाहरूले गाना सुन्न ह त्यो गोरु पानी मेरो गोरुमा छ सुसन आउने गर्दिम मस्त चिर हेर्न केटाहरूले सही ल गाइस ओ ओ हामी उतै पुग्ने उ त घर देखिरहेको भएको छ ऊ बाजुलाई ढाकिन लगाइसक्यो ओ अहिले अल जस्ट देखिरहेको थियो तपाईँ आइपुग्न लाग्यो ल केटाहरू मस्त मुनि कपडा खोलेर सुतिदिउँ कि क्या हो तर छोडिदिउँ ल गाइस हामी चाहिँ माथि होइन यो भिडियोमा हालिदिउँ हालिदिउँ ल के छ त होइन हामी चाहिँ के अरे कहाँ पुग्ने घोडेपानी पुग्न 20 मिनट जति मात्र बाँकी छ यति रमाइलो छ यति चिसो हावा छ यति शीतल छ कि हामी हाम्रो टी सर्टहरू कपडाहरू चाहिँ एकदमै भिजिरहेको थियो होइन त्यही भएर हामीले फुकाएको छौँ जस यु क्यान सी द भ्यू होइन साथीहरू तर भिजेको चाहिँ थिएन है कस्तो भिजेको थिएन भिजेको थियो जे पाइ त्यही भनिदिन्छ केटाहरूले गफ हान्छ है गाइज ओ रोयल रहेछ ल अब हामी यो ठ्याक्क हजुर ठ्याक्क ठ्याक्क त्यही छ क्या होटेल घोडेपानीहरू घोडेपानीहरू होइन हरू होइन घोडेपानी एन्ड त्यो बादलले चाहिँ भर्खर भर्खर छेक्यो कि मैले भिडियो लिनै अलि हल्का भ्याइनँ त्यति बेलासम्म बादल गइसकेको थियो सो त्यही हो गाइज भेटौँ अब घोडेपानीमा है त हल्का हल्का जियोस् एक्साइटेड अब भइरहेछ अब लाइक थाकेको जति भइरहेको थियो नि अब कम भइरहेछ ल बाई ल गाइज बाई भन्दै ओ सुशान ओ ल बाई अहिले पिस आउट यो क्लिपको लागि मात्र है फेरि अब घोडे पानी ल गाइज ल हाम्रो यो साथी देउरालीदेखि सँगै आएको यहाँसम्म हामी घोडे पानी पुग्न लागिसक्यौँ मेरो माया हो कि अब आई लभ दिस डग अब नाउ फ्रम नाउ आई लभ दिस डग इज माई फेभरेट छैन त्यो देउराली उसमा बस्ने आज अनि भोलि बिहानै उयो गर्ने अनि फर्किने अनि भोलि घाँडी बस्ने अनि पर्सि आउने आइपुगेछौँ गाइज आइपुगेको छौँ हामी घोडे पानीतिर यसो होटल सोटल पुग्छौँ
तर एक्ज्याक्ट हजुर माथि हामीलाई हिँड्नुपर्छ अरे गाइस हामी चाहिँ घोडेपानी चाहिँ आइपुगेछौँ यो दिस इज घोडेपानी ऊ के भइरहेछ जमै अगाडि